हाउ टु ग्रो टिकटक फलोवर्स इन नेपाल। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानलको साथमा। आजको भिडियोमा म तपाईलाई बताउने छु नेपालमा टिकटकमा फलोवर्स कसरी बढाउन सकिन्छ। मलाई धेरैजना साथीहरूले टिकटकमा फलोवर्स बढाउने ट्रिकहरू सोध्नु भएको थियो। आजको यो भिडियोमा म तपाईलाई टिकटकमा फलोवर्स बढाउने तरिकाहरू बताउने छु, जहाँ तपाईले फ्रीमा पनि बढाउन सक्नुहुनेछ, साथै तपाईले किनेर पनि टिकटकमा फलोवर्स बढाउन सक्नुहुनेछ। भिडियोले पुरा हेर्नुस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी बेललाई पनि दबाउनुहोला। हेरिसकेपछि सामाजिक सञ्जालमा बढीभन्दा बढी सेयर गर्नुहोला र तपाईको टिकटकमा अहिले कति फलोवर छ कमेन्ट बक्समा राख्नुहोला। पछिल्लो समय टिकटक नेपालमा एकदमै चलिरहेको एउटा प्लेटफर्म हो, एउटा एप्लिकेसन हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभएर हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म एउटा बालबालिकादेखि वृद्ध वृद्धासम्म पनि टिकटकको फ्यान छन्, टिकटक आइडी छन् सबैसँग। एउटै परिवारमा पनि तपाईको 3-4 जनाले टिकटक आइडी चलाइरहेको हुन्छ। तर धेरैजना साथीले तपाईको टिकटकमा भाइरल भएर चाहिँ लाखौंमा फलोवर बोकेको हुन्छ, धेरैले तपाईको मिलियनमा भ्युज बोकेको हुन्छ, हजारौंमा लाइक हुन्छ। त कसैको तपाईको शून्य हुन्छ, कसैको तपाईको 1000, 2000, 3000, 4000 हैन, 5000, 10000 यस्तै तपाईको फलोवरहरू हुन्छ। कसरी सम्भव छ त? जुन फलोवर तपाईँ देख्नुहुन्छ, मिलियनमा फलो, भ्युज, लाइकहरू देख्नुहुन्छ, त्यसमा तपाईको अधिकांशले किनेका हुन्छन्, फलोवर्सहरू किनेका हुन्छन्, भ्युज किनेका हुन्छन्, लाइक कमेन्ट किनेका हुन्छन् हैन। त अधिकांशले तपाईको अटोमेटिक मेहनत गरेर पनि ग्रो गरेका हुन्छन्। तपाईँ पनि टिकटकमा ग्रो गर्न चाहनुहुन्छ भने तपाईले टिकटकमा नम्बर 1 मा त तपाईले रेगुलर काम गर्नु पर्यो। तपाईँ एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि टिकटकमा रेगुलर भिडियो हाल्नु पर्यो। सक्नुहुन्छ दिनमा एउटा भिडियो त अनिवार्य हाल्नै पर्यो। र भिडियो तपाईले सकेसम्म आफ्नै भोइसमा, आफ्नै फेसमा बनाउँदाखेरि अझै भाइरल हुने चान्स धेरै हुन्छ। र आफूले भिडियो अपलोड गरिसकेपछि भिडियो अपलोड गर्ने बेला तपाईको टाइटल र ह्यासट्याग पनि राख्नु पर्नेछ र भिडियोले तपाईले सामाजिक सञ्जालमा सेयर पनि गर्न सक्नुहुनेछ। र तपाईको टिकटकमा 1000 भन्दा बढी फलोवर भइसकेको छ भने तपाईले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँ लाइभमा बस्न सक्नुहुनेछ। लाइभ बस्दाखेरि तपाईको भिडियोमा भ्युज र भ्युज आइसकेपछि तपाईको टिकटक आइडीमा फलो पनि बढ्नेछ। यो तपाईको मेहनत गरेर जिरो लगानीमा टिकटकमा फलोवर बढाउने तरिका। अब तपाईले सर्टकटमा मेहनत नगरिकन एक दिनमा अथवा तपाईको रातारात तपाईँ टिकटकमा भाइरल बन्न चाहनुहुन्छ, तपाईको टिकटकमा भिडियोमा तपाईको 100K भ्युज किन्न चाहनुहुन्छ अथवा तपाईको 100K फलोवर किन्न चाहनुहुन्छ, भिडियोमा लाइक किन्न चाहनुहुन्छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। एकदमै जेन्युन तरिकाले, कहिले पनि नघट्ने गरेर तपाईको टिकटक आइडीमा फलोवर, टिकटकमा भ्युज, टिकटक भिडियोमा लाइक, तपाईले कमेन्टहरू किन्न सक्नुहुनेछ। इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले फोन गर्नुस् 9806 90381 मा, 9804690381 मा तपाईले हामीलाई फोन गर्न सक्नुहुनेछ। व्हाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ, इमोमा कल गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ यो सम्पर्क गरेर तपाईले आफ्नो टिकटक आइडीमा फलोवर्स, भ्युज, कमेन्ट, लाइकहरू तपाईको एकदमै सस्तो मूल्यमा जेन्युन तरिकाले किनेर तपाईले पनि आफ्नो टिकटकमा फेम कमाउन सक्नुहुनेछ, फेमस बन्न सक्नुहुनेछ। जसरी पैसाले पैसा तान्छ भनिन्छ, त्यसरी नै तपाईको टिकटकमा मिलियन अथवा तपाईको हजारौं लाखौं फलोवर छ भने बाँकी फलोवर्सहरू तपाईको अटोमेटिक तपाईले फलो गर्नेछन्, किनभने उनीले सोच्नेछन् कि तपाईँ एउटा भाइरल टिकटकर हो भनेर तपाईले फलो गर्दै जानेछन् र तपाईको अझै भिडियोहरू भाइरल हुनेछन्। यसरी तपाईले पहिलो कुरा सर्टकटमा पैसा तिरेर तपाईले आफ्नो टिकटक आइडीमा फलोवरहरू किन्न सक्नुहुनेछ, भ्युज, लाइक किन्न सक्नुहुनेछ। दोस्रो कुरा, मेहनत गरेर तपाईले 5 महिना 6 महिना मेहनत गरेर आफ्नो भिडियोले तपाईले भाइरल गर्न सक्नुहुनेछ मेहनत गरेर। सो तपाईको टिकटकमा के कति फलोवर छ कमेन्ट बक्समा राख्नुस्। हामीसँग धेरैजना साथीहरूले टिकटकमा फलोवर किन्नु भएको छ, धेरैले भ्युज किन्नु भएको छ, धेरैले लाइक किन्नु भएको छ, कमेन्ट किन्नु भएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद विश्वासको लागि। र आगामी दिनमा पनि तपाईहरुको साथ सपोर्ट यस्तै रहनेछ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। जति पनि साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ तपाईले पनि मेसेज गर्नुस्। व्हाट्सएपमा धेरै मेसेजहरू रहेको छ, हामी सबैलाई पालै पालो रेस्पोन्स दिनेछौँ। धेरैजना साथीले रुचि देखाउनु भएको छ टिकटकमा फलोवर किन्नका लागि, भ्युज किन्नका लागि, लाइक र कमेन्ट किन्नका लागि। सबैको सोच हुन्छ सामाजिक सञ्जालमा भाइरल हुने, तर तपाईँ महिनौ मेहनत गर्दा पनि तपाईको भिडियोमा 10-20 मात्रै भ्युज आउँछ, फलोवर छैन, 1000 पनि तपाईको फलोवर पुगेको छैन भने चिन्ताको विषय हो। तपाईले थोरै खर्च गरेर तपाईले हजारौं फलोवर किन्न सक्नुहुनेछ, हजारौं लाखौं भ्युज किन्न सक्नुहुनेछ, लाइक कमेन्ट किन्न सक्नुहुनेछ भने किन नकिन्ने। तर सुरुवातमा तपाईले मेहनत गर्नुस्। 2-4 महिना मेहनत गर्दा पनि तपाईको मेहनतले रङ देखाएन भने तपाईले थोरै लगानी गरेर टिकटकमा फलोवर्सहरू किन्न सक्नुहुनेछ। र किन्न रेडी हुनुभयो भने तपाईले विश्वासिलो व्यक्तिसँग किन्नु होला। तपाईको फेसबुकमा देखेको विभिन्न विज्ञापनको भरमा पैसा पठाउने गल्ती नगर्नु होला। जसले तपाईको यसरी मैले जसरी नै फेस देखाएर डिल गरिरहेको छ त्यस्ता व्यक्तिले तपाईले विश्वास गरेर काम गर्न सक्नुहुनेछ। तपाईँ पनि टिकटकमा फलोवर, लाइक, कमेन्ट, भ्युज किन्न चाहनुहुन्छ भने 9806 90381 मा सम्पर्क गर्नुस्। 9804690381 व्हाट्सएप, इमो अथवा कल अथवा मेसेज गर्नुस्। हाम्रो सम्पर्कमा आएर तपाईले आफ्नो आइडीलाई ग्रो गर्नुस्। आजको लागि यति नै बिदा हुन्छु। नमस्ते।